फ्रेन्ड वेलकम ब्याक माई युट्युब च्यानल। आज पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईँहरूलाई आज यो भिडियोमा तपाईँ यदि कहीँ काम गर्दै हुनुहुन्छ अथवा काम गर्ने सुरुमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, जबको खोजीमा हुनुहुन्छ भने तपाईँलाई एउटा प्रोफेसनल सिभीको आवश्यकता पर्छ। जस्तै तपाईँ विदेशी देशहरूमा युरोपतिर कतैतिर काम गर्नको लागि जाँदै हुनुहुन्छ, त्यसको लागि तपाईलाई सिभी चाहिन्छ, एउटा प्रोफेसनल सिभी। जुन पुरानो जमानामा हुन्थ्यो त्यो सिभीले काम गर्दैन। अहिलेको मोडर्न जमानाको सिभी तपाईँलाई आवश्यक पर्छ र त्यो सिभी कसरी बनाउन सकिन्छ आजको भिडियोमा म तपाईँलाई सजिलो तरिकाले फ्रीमा एकदम प्रोफेसनल सिभी बनाएर देखाउनेछु। यो तरिकाबाट यो वेबसाइटबाट तपाईँले सजिलै सिभी क्रिएट गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक र सेयर पनि पक्कै पनि गर्न नभुल्नुहोला। तपाईँ सिभी बनाउनको लागि सर्वप्रथम तपाईँ एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। सर्च गर्नुहोस् सजिलो सिभी भनेर सर्च गर्नुहोला। तपाईँ मोबाइलबाट र डेस्कटपबाट जेबाट पनि तपाईँले यसलाई सर्च गरेर तपाईँ गर्न सक्नुहुन्छ। मोबाइलबाट पनि गर्न सक्नुहुन्छ यदि तपाईँ मोबाइल चलाउनुहुन्छ भने, होइन भने तपाईँ डेस्कटपबाट जेबाट पनि तपाईँले सजिलैसँग फ्रीमा तपाईँले सिभी बनाउन सक्नुहुन्छ। सजिलो सिभी भनेर सर्च गर्नुहोस् यसरी गुगलमा गएर। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन सजिलो सिभी भनेर देखिसकेको छ। यसमा तपाईँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर लगइन रजिस्टर भनेर देखाउँछ है। तपाईँ यसमा क्लिक गर्नुहोस् र तपाईँको यहाँनिर जिमेलबाट तपाईँले साइनअप गर्न सक्नुहुन्छ। तपाईँको जिमेलबाट सजिलैसँग यहाँनिर साइनअप गर्न सक्नुहुन्छ। र यहाँनिर यसरी खुलिसकेको छ। मैले एउटा सिभी बनाएको थिएँ, हेर्न सक्नुहुन्छ। यस्तो प्रोफेसनल सिभी यसरी तपाईँको यसले बनाएर दिन्छ है। र यसमा कुनै शुल्क पनि लाग्दैन, तपाईँको फ्रीमा तपाईँको सिभी यहाँनिर बन्छ। र तपाईँ सुरुमा जानुहोस्, यहाँनिर टेम्प्लेटमा जानुहोस् होइन। यहाँनिर गइसकेपछि अब यहाँ कुन चुज गर्नुहुन्छ, तपाईँ यो चुज गर्नुहुन्छ कि यो चुज गर्नुहुन्छ कि यो चुज गर्नुहुन्छ। यहाँनिर धेरै अप्सनहरू छ, कुनै पनि एउटा अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। म चाहिँ यहाँनिर योमा क्लिक गर्छु, यो एकदम राम्रो लागेको छ मलाई। र त्यसपछि एबाउट भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। एबाउटमा क्लिक गर्नुहोस्। तपाईँ यहाँनिर अपलोड फोटो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर अपलोड सेक्सनमा जानुहोस् र तपाईँको यहाँनिर एउटा फोटो अपलोड गर्नुहोस् है। सुरुमा तपाईँ फोटो अपलोड गर्नुहोस्। यसरी यहाँनिर तपाईँको फोटो अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर जुम गर्ने यहाँ अप्सन पनि देख्न सक्नुहुन्छ। जुम यसरी गर्नु होला र यसरी मिलाउन सक्नुहुन्छ। तपाईँ यहाँनिर यसरी मिलाइसकेपछि यसलाई सेभमा क्लिक गर्नुहोस्। यो सेभ भइसकेको छ तपाईँको फोटो। र तपाईँ यहाँ नाम लेख्नुहोस्, तपाईँको फर्स्ट नेम मैले यहाँ लेखेँ र लास्ट नेम यहाँनिर लेख्नुहोस्। त्यसपछि तपाईँको पोजिसन केमा हो, अब तपाईँ के को लागि तपाईँ सिभी बनाउँदै हुनुहुन्छ, के कामको लागि तपाईँ सिभी क्रिएट गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँ यहाँ लेख्नुहोस्। म चाहिँ यहाँनिर सेक्युरिटी गार्ड भनेर यहाँनिर मैले लेखिसकेको छु। यो सेक्युरिटी गार्ड भन्नेमा चाहिँ मैले एप्लाई गर्नको लागि मैले यो सिभी क्रिएट गर्दैछु। र तपाईँको यहाँनिर एड्रेस भनेर यहाँ देखाउँछ। तपाईँ एड्रेसमा क्लिक गर्नुहोस् र तपाईँको एड्रेस के हो त्यो एड्रेस तपाईँ यहाँ लेख्नुहोस्। मैले चाहिँ भरतपुर 21 भनेर मैले यहाँ एड्रेस लेखेको छु। अनि सिटी तपाईँको कुन हो, सिटी भनेको तपाईँको सहर मैले लेखेँ पार्वतीपुर भनेर मैले यहाँनिर सिलेक्ट गरेँ। अनि यहाँ त्यसपछि तपाईँको आउँछ इमेल एड्रेस तपाईँले दिनुपर्ने छ। इमेल एड्रेस तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस दिनु होला। त्यसपछि यहाँनिर आउँछ फोन नम्बर, तपाईँले आफ्नो फोन नम्बर यहाँनिर लेख्नु होला। त्यसपछि यहाँनिर कार्डको बारेमा केही वर्डहरू होइन, च्याट जिपिटीले तपाईँले प्रम्प्ट दिन सक्नुहुन्छ र त्यहाँबाट तपाईँले कपी गर्नुहोस् र कपी गरेर तपाईँ यहाँनिर पेस्ट गरिदिनुहोस् त्यो वर्डलाई। यसरी पेस्ट गरेपछि तपाईँको यहाँनिर आउँछ यसको समरीको बारेमा। अनि त्यसपछि यहाँनिर आउँछ सोसल वेबसाइट भन्ने आउँछ होइन। तपाईँले वेबसाइटको लिङ्क दिन चाहनुहुन्छ भने यहाँनिर अप्सनहरू आउँछ, के को दिन चाहनुहुन्छ तपाईँ। मैले फेसबुकको दिएँ र तपाईँको फेसबुक खोलिसकेपछि यहाँनिर माथि देख्न सक्नुहुन्छ। यहाँनिर यो तपाईँको लिङ्क हो फेसबुक है। तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि यहाँनिर यो लिङ्कलाई यसरी कपी गर्नुहोस्। कपी गरिसकेपछि यसरी यहाँनिर तपाईँले त्यो लिङ्कलाई यसरी पेस्ट गरिदिनुहोस्। त्यसै गरी अर्को तपाईँ राख्न चाहनुहुन्छ भने इन्स्टाग्रामको पनि राखिदिनुहोस्। इन्स्टाग्रामको पनि त्यही हो, सेम लिङ्क कपी गर्नुहोस्। त्यो कपी लिङ्कलाई ल्याएर यहाँनिर पेस्ट गरिदिनुहोस्।
त्यसपछि कन्टिन्यू टु एजुकेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँले एजुकेसन तपाईँको कति छ, कति पढ्नु भएको छ, एसएलसी अथवा +2 गर्नुभएको छ भने तपाईँ यहाँनिर लेख्न सक्नुहुन्छ कुन स्कुलबाट तपाईँले +2 पास गर्नुभयो। स्कुलको नाम लेख्नुहोस्। यहाँनिर मैले अन्नपूर्ण भनेर लेखेँ। त्यसपछि डिग्री कति हो तपाईँको, +2 पास भनेर मैले लेखेँ यहाँ। त्यसपछि सिटी कुन हो त, कहाँ पास गर्नुभएको तपाईँले, कहाँबाट पढेर दिनुभएको थियो भन्दाखेरि भरतपुरबाट। र स्टार्ट डेट कहिले स्टार्ट गर्नुभएको थियो तपाईँले यहाँ डेट देख्न सक्नुहुन्छ। यहाँ डेट राख्नुहोस्। मैले 2010 जुलाईमा स्टार्ट गरेको थिएँ। र ग्रेजुएसन डेट भन्ने छ, तपाईँले पास कहिले गर्नुभयो, 2011 डिसेम्बरमा मैले पास गरेर लेखेँ। त्यसपछि यहाँ डिस्क्रिप्सनमा तपाईँले लेख्न पनि सक्नुहुन्छ अथवा यसलाई यतिकै छोडिदिनु होला। त्यसपछि एड एजुकेसन भन्ने यहाँनिर अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अर्को पनि यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। यदि तपाईँ +2 गर्नुभयो, एसएलसी पनि गर्नुभयो भने तपाईँले यहाँनिर डिग्री एसएलसी भनेर लेख्नुहोस्। कहाँबाट गर्नुभएको भन्दाखेरि तपाईँको एड्रेस राख्नुहोस्। त्यहाँ मैले भरतपुरै राखेँ। अन्त स्टार्ट डेट 2007मा अप्रिल 2007मा मैले स्टार्ट गरेको थिएँ। र ग्रेजुएसन डेट भनेर देखाउँछ यहाँ। ग्रेजुएसन डेटमा तपाईँले कहिले पास गर्नुभयो भन्दाखेरि जुलाई 2008मा यहाँनिर मैले यो अप्सन राखेँ। डिस्क्रिप्सन दिन चाहनुहुन्छ भने दिनु होला, नत्र कन्टिन्यू एक्सपिरियन्स भनेर राख्नुहोस्। अब यहाँनिर आउँछ एक्सपिरियन्स। तपाईँको एक्सपिरियन्स केमा छ, के जान्नु भएको छ तपाईँले, त्यो यहाँ राख्न सक्नुहुन्छ। अब मैले सिक्युरिटी गार्डको लागि यो सिभी बनाएको हो, त्यसैले मैले यहाँनिर जब टाइटलमा सिक्युरिटी गार्ड लेखेँ। त्यसपछि इम्प्लोयर अर्गनाइजेसन भनेको तपाईँले कहाँबाट चाहिँ सिक्युरिटी गार्डमा तपाईँले कहाँनिर काम गर्नुभएको थियो, कुन चाहिँ कम्पनीमा काम गर्नुभएको थियो, त्यो कम्पनीको नाम यहाँनिर राख्नु होला। मैले चाहिँ यहाँ गरुड सेक्युरिटी प्राइभेट लिमिटेड यहाँनिर राखेँ। लोकेसन यसको कहाँ छ त, कहाँबाट तपाईँले कहाँ काम गर्नुभएको थियो पहिला भन्दाखेरि भरतपुर चितवन भनेर मैले यहाँनिर लेखेँ। त्यसपछि काम तपाईँले कहिलेबाट सुरु गर्नुभएको थियो, स्टार्ट डेट मैले जनवरी 2021 राखेँ। त्यसपछि इन्ड कहिलेसम्म गर्नुभयो भन्दाखेरि मैले यहाँनिर राखेँ डेट 2023 फेब्रुअरीसम्म मैले काम गरेँ। अथवा तपाईँले काम गरिरहनु भएको छ भने आई करेन्टली वर्क हियर भनेर यहाँनिर यसरी टिक पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ टिक लाइनँ। र यसको बारेमा पनि तपाईँले सिक्युरिटी गार्डको बारेमा हैन अब के काम गर्नुभयो तपाईँले त्यहाँनिर भनेर यहाँनिर यसरी लेख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ अलरेडी खुलाइसकेको छु। यो च्याट जिपिटीबाट पनि तपाईँले सिक्युरिटी गार्डले गर्ने काम के हो भनेर त्यहाँनिर सर्च गर्नुभयो भने पनि तपाईँले त्यो च्याट जिपिटीबाट त्यहाँनिर पाउन सक्नुहुन्छ। र मैले यहाँनिर लेखिसकेको छु। त्यसै गरी अर्को रहेको छ यहाँनिर एड गर्नु होला। यदि अर्को काम पनि तपाईँले गर्नुभएको थियो भने एड इम्प्लोइमेन्ट भनेर यहाँनिर अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अर्को पनि तपाईँको यसरी खुल्छ। र मैले यहाँनिर काम गरेको थिएँ स्टेसन म्यानेजर जब टाइटल है, स्टेसन म्यानेजर रेडियो प्रवाह 92.4 मेगाहर्ज। मैले यहाँनिर स्टेसनको नाम लेखेँ, इम्प्लोयर अर्गनाइजेसन भनेको ठाउँमा मैले नाम लेखेँ। लोकेसन कहाँ थियो, पार्वतीपुर चितवन लोकेसन मैले यहाँ राखेँ। कहिलेबाट स्टार्ट भएको थियो, 2015 सेप्टेम्बर मैले यहाँनिर राखेँ। र इन्ड कहिलेसम्म गर्नुभयो, 2020 नोभेम्बरसम्म मैले यहाँनिर राखेँ। यदि तपाईँ काम गरिरहनु भएको छ भने यहाँनिर टिक लाउनु होला, आई करेन्टली वर्क हियर भनेर। यदि छैन भने नलाउनु होला। र त्यसको बारेमा पनि सर्ट यहाँनिर केही लेख्नु होला, तपाईँले के गर्नुभयो, त्यहाँ के कस्तो भयो, त्यहाँनिर यसरी राख्न सक्नुहुन्छ एउटा डिस्क्रिप्सन लेखेर। यसलाई पनि तपाईँ च्याट जिपिटीबाट नै तपाईँले यहाँनिर प्रम्प्ट दिएर त्यसलाई कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। अरू पनि छ भने तपाईँले एड इम्प्लोइमेन्टमा क्लिक गर्नु होला, होइन भने तपाईँ कन्टिन्यू टु प्रोजेक्टमा जानु होला। यसरी गइसकेपछि अब प्रोजेक्टमा यहाँनिर तपाईँले यदि कुनै मोबाइल एप बनाउनु भएको छ, मोबाइल एपमा काम गर्नुभएको छ भने त्यसको बारेमा पनि यहाँ दिनु होला र डिस्क्रिप्सन पनि दिनु होला र लिङ्क पनि यहाँनिर प्रोभाइड गर्न सक्नुहुन्छ। मैले भने यहाँ केही गरेको छैन, त्यसैले मैले यहाँ कन्टिन्यू टु अब स्किलमा जान्छु म। र स्किलमा यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। तपाईँको यहाँनिर स्किल केमा छ त, तपाईँको स्किल मैले यहाँनिर अब यहाँ स्किलको तपाईँसँग कस्तो स्किल छ, मैले बेसिक कम्प्युटर स्कुल यहाँनिर लेखेको छु। र यसमा लेभल तपाईँ दिन सक्नुहुन्छ यसरी होइन। अब एक्सपर्ट हुनुहुन्छ कि अथवा एक्सपिरियन्स हुनुहुन्छ कि अथवा स्किलफुल भनेर यहाँनिर राख्न सक्नुहुन्छ। मैले यहाँनिर एक्सपिरियन्स्ड भनेर राखेको छु। त्यसै गरी अर्को एड स्किल पनि यहाँ तपाईँले अर्को पनि छ भने तपाईँले त्यसलाई पनि एड गर्न सक्नुहुन्छ। र मैले यहाँनिर राखेँ गुड कम्युनिकेसन इन नेपाली, इङ्ग्लिस, हिन्दी ल्याङ्ग्वेज म यहाँनिर राखेँ।
तपाईँले स्किलफुल अथवा एक्सपिरियन्स्ड अथवा एक्सपर्ट भनेर यहाँनिर दिन सक्नुहुन्छ। मैले यहाँनिर एक्सपिरियन्स भनेर राखेँ। अरू पनि छ भने तपाईँले यहाँ एड स्किलमा क्लिक गर्नुहोला र यसलाई कन्टिन्यू भनेर यसरी राख्नुहोला। अब एचिभमेन्ट, तपाईँले केही एचिभमेन्ट प्राप्त गर्नुभएको छ भने त्यसलाई पनि यहाँनिर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कन्टिन्यू टु ट्रेनिङमा राखेँ। र ट्रेनिङ कहीँबाट तपाईँले लिनुभएको थियो भने अब तपाईँ यहाँ कुनै ट्रेनिङ लिनुभएको थियो भने त्यहाँ ट्रेनिङको माइक्रोसफ्ट अफिस प्याकेज ट्रेनिङ कुनै थियो भने यहाँ लेख्नुहोला। अर्गनाइजेसन कहाँबाट तपाईँले ट्रेनिङ लिनुभएको थियो त्यो लेख्नुहोला। कम्प्लिट डेट भनेको कहिले तपाईँले कम्प्लिट गर्नुभएको थियो त्यो लेख्नुहोला र यहाँनिर डिस्क्रिप्सनमा चाहिँ त्यसको बारेमा केही लेख्नुहोला। मैले पनि यहाँ केही पनि लेखिनँ। यसलाई कन्टिन्यूमा गएँ। अवार्ड टाइटल, तपाईँले कुनै अवार्ड पाउनु भएको थियो त्यहाँबाट, जुन ठाउँमा तपाईँले ट्रेनिङ लिनुभयो त्यहाँबाट कुनै अवार्ड पाउनु भएको थियो भने त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। नाम, लोकेसन र कहिले पाउनुभयो त्यसको बारेमा र डिस्क्रिप्सन यहाँनिर लेख्न सक्नुहुन्छ। मैले पनि यहाँ लेखिनँ। कन्टिन्यू टु ल्याङ्ग्वेजमा गएँ र ल्याङ्ग्वेजमा गइसकेपछि तपाईँ यहाँ एड ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला। मैले अलरेडी गरिसकेको छु, त्यही कारण यहाँ माथि देखाएको छ र यहाँनिर देख्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा तपाईँ यहाँनिर सुरुमा लेख्नुहोस् नेपाली भनेर लेख्नुहोस् होइन। नेपालीमा तपाईँ एक्सपर्ट हुनुहुन्छ, एक्सपर्टमा क्लिक गर्नुहोला। यहाँनिर राख्न सक्नुहुन्छ तपाईँ कस्तो कस्तो छ तपाईँको नलेज, तपाईँ त्यही अनुसार यहाँनिर मार्क गर्दै जानु होला। यो बक्सलाई फुलअप गर्दै जानु होला। अब नेपालीमा त एक्सपर्ट हुनुहुन्छ पक्कै, यो फुल गरिदिनु होला। त्यसपछि यहाँनिर आउँछ अर्को एड गर्नु होला। त्यसपछि एड गरिसकेपछि यहाँनिर ल्याङ्ग्वेजमा इङ्ग्लिस लेख्नु होला। इङ्ग्लिसमा तपाईँ कतिको पर्फेक्ट हुनुहुन्छ। पर्फेक्ट हुनुहुन्छ भने एक्सपर्टमा राख्नु होला। त्यसपछि एक्सपिरियन्स हुनुहुन्छ अथवा के हुनुहुन्छ, मैले चाहिँ यहाँ स्किलफुल भनेर राखेँ है। त्यसपछि फेरि एडमा जानु होला र अर्को ल्याङ्ग्वेज तपाईँले के आउँछ, हिन्दी। हिन्दीमा तपाईँ के हुन्छ, एक्सपिरियन्स्ड, मैले एक्सपिरियन्समा राखेँ अथवा एक्सपर्टमा पनि राख्न सक्नुहुन्छ। तपाईँले कतिको हिन्दी ल्याङ्ग्वेज आउँछ त्यही अनुसार तपाईँले राख्नु होला। मैले चाहिँ एक्सपिरियन्समा राखेँ। त्यसै गरी अरू पनि भाषा तपाईँले आउँछ भने यहाँनिर एड ल्याङ्ग्वेज गरेर तपाईँले राख्न सक्नुहुन्छ। मैले यति नै राखेँ। कन्टिन्यू टु रेफरेन्समा राखेँ मैले। अब यहाँनिर तपाईँको सब क्लियर भइसक्यो। तपाईँको क्लियर भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईँको सिभी क्रिएट हुन्छ। ल हेर्नुहोस्, प्रोफेसनल सिभी यसरी क्रिएट हुन्छ। तपाईँको फोटो, तपाईँको नाम, तपाईँको केमा काम गर्नुभयो, एचिभमेन्टमा अथवा एक्सपिरियन्समा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले केमा लेख्नु भएको थियो त्यो सबै यहाँनिर आउँछ। ल हेर्नुहोस्, र यहाँनिर तपाईँको कन्ट्याक्ट नम्बर, इमेल, अब तपाईँको लोकेसन, फेसबुक, इन्स्टाग्राम सबै एकाउन्टहरू, एजुकेसन तपाईँको यहाँनिर यसरी देख्न सक्नुहुन्छ। स्किल तपाईँको केमा छ, यहाँनिर स्किलहरू सबै आउँछ। ल्याङ्ग्वेज तपाईँ के जान्नुहुन्छ त्यसमा पनि सबै देखाउँछ है। यसरी देखाइसकेपछि अब तपाईँले यहाँनिर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यहाँ रेफरेन्सेसमा मैले केही पनि राखिनँ है। तपाईँको कोही अथवा तपाईँको काम गरेको ठाउँमा कोही तपाईँको काम गर्ने अर्को कोही थियो रेफरेन्स तपाईँले यहाँ राख्न सक्नुहुन्छ। उसको नाम, उसको लास्ट नाम, कम्पनी यसरी राख्न सक्नुहुन्छ। मैले चाहिँ राखिनँ। र तपाईँले यहाँनिर डाउनलोड रिजम भन्ने अप्सन हुन्छ, यसमा तपाईँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँको यहाँनिर डाउनलोड हुन्छ है। यो सिभी तपाईँको तयार भइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। र तपाईँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सिभी तयार भयो। तपाईँको सिभीमा यसरी देख्न सक्नुहुन्छ यसरी बिना शुल्क, निःशुल्क रूपमा तपाईँले सिभी आफैले घरमै बसेर आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट, आफ्नो डेस्कटपबाट सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। र यो सिभी तपाईँ कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ, काम गर्न जाँदै हुनुहुन्छ भने यो सिभी पक्कै पनि तपाईँको आवश्यक पर्छ। र त्यसमा तपाईँले यो सिभीलाई सबमिट गर्नुभयो भने हेर्नु त कति आकर्षक छ। तपाईँको सिलेक्ट हुने चान्स एकदम बढी हुन्छ। तपाईँ यदि विदेशतिर एप्लाई गर्दै हुनुहुन्छ, युरोपतिर कुनै कन्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ भने यस्तो सिभी तपाईँलाई आवश्यक पर्छ। र यो सिभी तपाईँले सजिलै घरमै बसेर तयार गर्न सक्नुहुन्छ। यो देखाएँ मैले तपाईँलाई सिभी कसरी बनाउने, प्रोफेसनल सिभी, त्यो पनि बिना कुनै शुल्क। अरूले यही सिभी बनाउनलाई तपाईँसँग चार्ज लिइरहेका हुन्छन्, पैसा लिइरहेका हुन्छन्। तपाईँले घरमै बसेर सजिलैसँग सिभी यसरी तयार गर्न सक्नुहुन्छ। ल त साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने तपाईँले हाम्रो च्यानल नलेज टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
आगामी दिनमा पनि यस्तै नलेजेबल भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।